म चाहिँ माइत घर आएको थिएँ अनि नुहाएर बिहानै नुहाएर बस्दैछु। फेरि मेरो ब्लग हेर्नु होला, मेरो माइत घर तपाईँहरूलाई कस्तो छ भनेर देखाउने छु। फुलहरू एकदम फुलिरहेछ होइन, देखाउने छु, हेर्नु होला अन्तिमसम्म मेरो भिडियो। यो चाहिँ फुलहरू है, यस्तो यस्तो फुलहरू चाहिन्छ भने आउनु होला, सम्पर्क गर्नु होला। मेरो पेज रचना राईलाई फलो गर्नु होला। फुल छ अनि यता चाहिँ के भन्छ यसलाई, सुन्तलाको बोट, सुन्तला नि फुल्दैछ है। गाई चरो यता चाहिँ फुल मरेछ। मेरो मम्मीले सबै फुलहरू रोप्नु भएको। यो चाहिँ सानो सानो खालको ड्रागन फ्रुट हो यो। यहाँ चाहिँ फल्छ पनि अनि पछि हामी खान्छौँ। प्याजबारी आँगनमा चाहिँ प्याजबारी पनि छ है हाम्रो। कति धेरै फलेको छ प्याज। माथि सबैतिर प्याज रोप्नु भएको रहेछ मम्मीले चाहिँ। अनि यता चाहिँ फुल फेरि भुइँमा पनि गाई चरो हेर्नु होला। अनि यतापट्टिको घरमा पनि फुल छ, पछाडि पनि छ। अब चाहिँ गाई चरो म चाहिँ पसल जानु लाग्यो। अनि हिजो आउँदै गरेको भिडियो चाहिँ बनाउनु पाइनँ नि त, त्यही भएर अब म चाहिँ पसल जानुपर्ने हुन्छ। पसल गएको बस ल भाइ, पसल जाँदैछु। गाई चरो बाई लागेकै अब चाहिँ गाई चरो। यता चाहिँ यस्तो फुल फुलेको छ हाम्रो यतापट्टिको घरमा चाहिँ। हाम्रो घरदेखि चाहिँ माथिको घर नुरबीको घर चाहिँ यस्तै 5 मिनट लाग्छ नि त बाइकदेखि। अनि जाँदैछु माथि। अब चाहिँ रवि देख्नु थाले गाई चरो चाहिँ। डाँडाको चाहिँ रवि बजार हो। म पसल आइपुग्दा चाहिँ मेरो क्लाइन्टहरूले रुँगिराख्नु भएको रहेछ, त्यही भएर मैले पसल ओपन गरेको चाहिँ देखाउन पाइनँ। अनि उहाँको मैले फटाफट थ्रेडिङ प्लस क्लिन्जिङ गरिदिइसकेको छु। थ्याङ्क यू फर वाचिङ माई भिडियो। बाई बाई एभ्री वान। फेरि मेरो भिडियो आउनेछ, हेरिदिनु होला। धन्यवाद।